बाहिरबाट म अलिक यो अन्तर्राष्ट्रिय व्यापारमा आयातकर्ता र निर्यातकर्ताको बिचमा जहिले पनि एउटा विश्वासको अभाव हुने रहेछ। आयातकर्ता र निर्यातकर्ताको बिचमा विश्वासको अभाव हुन्छ। जस्तै अब यहाँबाट हामीले कुनै सामान पैठारी गर्नु पर्यो भने चाइनिजहरुसँग हामीले कुराकानी गर्नुपर्ने हुन्छ, जापानिजहरुसँग कुराकानी पर्ने हुन्छ, पैसाको कुरा हुन्छ, त्यहाँ विश्वासको अभाव हुन्छ। त्यो भएको भएर इन्कोटर्म्सलाई प्रयोगमा ल्याइएको रहेछ र इन्कोटर्म्समा खास बुझ्नुपर्ने हामी चारवटा कुरा छन्। एउटा मेन भनेको जिम्मेवारी, कसको जिम्मेवारी हुने, क्रेताको जिम्मेवारी हुने कि विक्रेताको जिम्मेवारी हुने भन्ने कुराहरू छ। जिम्मेवारी छ एउटा फर्स्टमा। सेकेन्डमा लागत, कति मूल्य लाग्छ, ढुवानी गर्दा, लोड गर्दा, अनलोड गर्दा कति लाग्छ, त्यो लागतको कुरा हुन्छ। र अर्को भनेको तेस्रोमा भनेको जोखिम छ। त्यो जोखिम कसले बियर गर्ने, अनि त्यसमा चोरी हुन्छ कि कस्तो किसिमको त्यहाँ जोखिमहरू हुन्छ, त्यसलाई पनि यसले एड्रेस गरेको हुन्छ। र अर्को भनेको चौथोमा भनेको कमर्सियल गतिविधिहरू, व्यापारिक गतिविधिहरू हैन, कसरी पोर्टसम्म ल्याउने, कहाँ लाने भन्ने कुराहरू यसमा खास चारवटा कुराहरू छन्। र साथीहरू यो इन्कोटर्म्स इन्टरनेसनल चेम्बर अफ कमर्स आइसिसी ले प्रकाशन गर्दछ। यसको प्रधान कार्यालय फ्रान्सको पेरिसमा छ। अब हामीलाई क्वेशन आइसिसी को इन्टरनेसनल चेम्बर अफ कमर्सको प्रधान कार्यालय कहाँ छ भनेर पनि आउन सक्ला। यसको प्रधान कार्यालय फ्रान्सको पेरिसमा छ र यसको हालसम्म 7औं संशोधन भएको रहेछ यो इन्कोटर्म्सको, र अन्तिम संशोधन 2020 मा भएको रहेछ। 2020 मा एउटा नयाँ कुरा पनि के राखेको रहेछ भने साथी हो, डीएटी लाई डीपीयू डेलिभर्ड एट प्लेस बनाइएको रहेछ हैन। डीएटी लाई चेन्ज गरेर डीपीयू बनाएको रहेछ। त्यो 2020 को अन्तिम संशोधन भएको रहेछ यसमा हैन। अब हामी यहाँ स्लाइडबाटै जान्छौँ। इन्कोटर्म्स यो स्ट्यान्डर्ड टर्म्स हो। यसको अब यसको फुल फर्म भनेको इन्टरनेसनल कमर्सियल टर्म हो। यसमा सेलरको लागि एक्ज्याक्टली डेलिभरी पोइन्ट कहाँसम्म हुने, विक्रेताले कहाँसम्म पुर्याउने र क्रेताले के लिने, त त्यहाँ रेस्पोन्सिबिलिटी, उसको उत्तरदायित्व के हुन्छ, लागत के हुन्छ, रिस्क जोखिम कस्तो हुन्छ, त्यहाँबाट उसको सुरुवात हुन्छ। यसमा बायर र सेलरको के रेस्पोन्सिबिलिटी हुने भन्ने पुरा कुरा डिफाइन गरेको हुन्छ। यसमा विक्रेताको उत्तरदायित्व के हो भन्ने कुराहरुको यसमा दिएको हुन्छ। प्रत्येक इन्कोटर्म्समा डेलिभरी पोइन्ट अलग अलग हुने गर्दछ र हामी EXW को छुट्टै छ, FCA को छुट्टै छ, FAS को छुट्टै छ हैन। यसको डेलिभरी पोर्टसम्म हामी कहाँसम्म लाने भन्ने कुराहरु यो छुट्टा छुट्टै हुन्छ साथी हो। उक्त डेलिभरी पोइन्टमा रिस्क, रेस्पोन्सिबिलिटी र कस्ट सेलरबाट बायरमा ट्रान्सफर हुने गर्दछ र डेलिभरी पोइन्ट कहाँसम्म पुर्याउने भन्ने दुई पक्षको एउटा सम्झौता भएको हुन्छ सुरुमा, र त्यहाँबाट त्यसपछि त्यहाँको उत्तरदायित्व कसले लिने हैन, र अनि लोड अनलोडको पैसा कसले लिने भन्ने कुराहरुको एउटा त्यहाँबाट सुरुवात हुन्छ पोर्टबाट। अन्तर्राष्ट्रिय व्यापारमा मालवस्तु डेलिभर गर्दा बीमा, भाडा, लोडिङ खर्च, अनलोडिङ खर्च, भन्सार जाँचपास लगायतका खर्चहरु क्रेताले लिने कि विक्रेताले गर्ने, कसले तिर्ने भन्ने विषयमा यसको पहिले एक किसिमको एउटा एग्रीमेन्ट हुन्छ र त्यही अनुसार यसमा गरिएको हुन्छ। भन्नु सरी म अर्को किन सक्दैन त यो। र यो इन्टरनेसनल कमर्सियल टर्म्स, यो इन्कोटर्म्स पहिलो पटक 1936 बाट सुरु भएको रहेछ यो इन्कोटर्म्स। यसमा प्रयोगमा आएको छ। सन् 2020 जनवरी 1 देखि 11 वटा इन्कोटर्म्स प्रयोगमा छन्। अब मलाई त यहाँ सन् 2020 भन्दा अगाडि कतिवटा एउटा उसमा मैले कहाँ देखेको थिएँ, 2010 मा पनि यही थियो, 11 वटै थियो, अनि त्यसैले कन्टिन्यू गरेको भन्ने पाएको थिएँ। सन् 2020 जनवरी 1 देखि 11 वटा इन्कोटर्म्स प्रयोगमा आएका रहेछन् हैन। पहिला कति आएका थिए भन्ने कुरा त मैले त्यो जानकारी मैले त्यो पाइन साथी हो हैन। यसमा अरु साथीहरुलाई केही थाहा छ भने भन्दा हुन्छ। ल हामी अब पहिला यो एक्सवर्क्स भन्नेमा जाउँ। यसमा
सेलरले आफ्नो परिसरमा वा फ्याक्ट्री अथवा वेयर हाउस आदिमा मालवस्तु उपलब्ध गराउने काम मात्र गर्छ। यसमा सेलरको मालवस्तु डेलिभरी पोइन्ट सेलरको गोदामसम्म मात्र हो अथवा बायरले सेलरको गोदामबाटै मालवस्तु उठाउनु पर्दछ। त्यसपछि मालवस्तु लोड गर्नेदेखि लाग्ने सम्पूर्ण जिम्मेवारी जस्तै रिस्क, रेस्पोन्सिबिलिटी एन्ड कस्ट बायरको हुन्छ अथवा मालवस्तु सेलरको दायित्व कम रहन्छ भने बायरले सम्पूर्ण जोखिमको साथसाथै लोड खर्च, भाडा, बिमा लगायत अन्य खर्च वहन गर्नुपर्दछ। जस्तै भारतबाट मालवस्तु नेपालको कुनै व्यक्तिले खरिद गरेमा भारतबाट नेपालको सीमासम्म लाग्ने लोड अनलोड खर्च, भाडा, बिमा, भारतीय भन्सारमा लाग्ने खर्च सबै नेपालको पैठारीकर्ताले नै बेर्नुपर्छ। यो रोड ट्रान्सपोर्टेसन, एयर कार्गो, रेल, ओसन एक्सेट्राले मा पनि मालवस्तु ढुवानी हुन सक्दछ। साथी यसमा हामीले के बुझ्नु पर्यो भने एक्स वर्क्समा त्यो वेयर हाउसबाटै गोदाम घरबाटै जस्तै कुनै एउटा विक्रेता छ उसले उसको दायित्व भनेको गोदाम घरमै हुन्छ। गोदाम घरबाट गोदामबाटै उसले प्याकिङ गर्ने उसको दायित्व हुन्छ। प्याक गरेपछि क्रेताले सामान आफै लोड गर्ने, बिमा खर्च भयो, भन्सार जाँचपास भयो र अगाडिका जोखिमहरू भयो सबै त्यो क्रेताको हकमा हुन्छ। विक्रेताको काम के हो भने सामान प्याक गर्ने, ल तेरो सामान यहाँ छ है भनेर उसले आफ्नो गोदाम हाउसमा देखाइदिने मात्रै काम गर्छ। लोड अनलोडदेखि लिएर सम्पूर्ण काम यसमा रिस्क, जोखिम भयो, उत्तरदायित्व भयो, लागत, यी सबै काम कसले गर्नुपर्छ भन्दा क्रेताले गर्नुपर्ने हुन्छ एक्सवर्क्समा है। साथी यसमा के क्लियर छ? यसो क्वेशन मान्न सोध्नु है। राम्रो गइरहेछ हैन? ठीक छ, जाउँ ठीक छ, क्लियर छ। एक्सवर्क्स भनेपछि हामीले के बुझ्नु पर्यो भने गोदामबाट अथवा गोदामको परिसरबाट सामान उठाउने र यसको अरु अगाडि सबै दायित्व भनेको क्रेतामा हुन्छ भन्ने कुराहरू यसमा भयो। अनि रह्यो अर्को म अर्को दोस्रोमा जान्छु साथी। दोस्रोमा छ साथी हाम्रो एफसीए, यसलाई हामीले फ्री करियर प्लेस भनिन्छ। यसबाट नामबाट पनि यसको अलिकति परिभाषा अलिकति क्लियर हुन आउँछ। फ्री करियर, यसमा विक्रेताले आफ्नो परिसरमा वा तोकिएको स्थानमा सामान उपलब्ध गराउने जिम्मेवारी हुन्छ। विक्रेताले आफ्नो परिसरमा वा तोकिएको स्थानमा सामान उपलब्ध गराउने जिम्मेवारी हुन्छ। कुनै पनि अवस्थामा विक्रेता खरिदकर्ताको यातायातमा सामानहरू लोड गर्न पोर्टसम्म डेलिभरी गर्नुपर्ने हुन्छ। सामान खरिदकर्ताको यातायातमा लोड भएपछि जोखिम स्थानान्तरण पैठारीकर्तामा सर्दछ। यसमा गोदाम खर्च, लोडिङ खर्च तोकिएको स्थानमा सेलरको नै हुने, त्यसपछिको सम्पूर्ण जिम्मेवारी जस्तै कस्टम, इन्सुरेन्स, अनलोडिङ, इम्पोर्ट ड्युटिज आदि विक्रेताको हुने गर्दछ। यसमा साथी हामीले के बुझ्नु पर्यो भने फ्री करियर प्लेस भनेको एउटा उनीहरूले जस्तै कुनै खरिदकर्ताले विक्रेतासँग सामान लिन्छ र विक्रेताको एउटा दायित्व के हुन्छ भन्दा सामान लोड गर्ने र पोर्टसम्म डेलिभरी गर्नुपर्ने हुन्छ। र पोर्ट पनि उनीहरूले पहिले तोकेका हुन्छन्, कुन पोर्ट हो, अब कलकत्ता पोर्ट हो कि अझ अर्को पोर्ट हो हैन, त्यो उनीहरू पहिले एग्रिमेन्ट हुन्छ र एग्रिमेन्ट भएपछि डेलिभरी काम यसले एफसीएले फ्री करियर गरिदिन्छ। यसले फ्रीमा डेलिभरी त्यो सम्बन्धित पोर्टसम्म यसले गर्छ। त्यस पछाडिको दायित्व भनेको क्रेताले नै वहन गर्नुपर्ने हुन्छ। जस्तै भन्सार तिर्नु पर्ला, बिमाका कुरा हुन सक्छन्, अनलोडिङ कुरा हुन सक्छन् हैन, अरु ड्युटिजहरुका कुरा हुन सक्छन्, त्यो कुराहरू सबै क्रेताले नै वहन गर्नुपर्ने हुन्छ। यसमा उसको विक्रेताको दायित्व पोर्टसम्म लाने भयो, त्यसपछि अरु दायित्व क्रेतामा नै जाने हुन्छ यो एफसीए मा हैन। अनि अर्को आयो तेस्रो नम्बरमा साथी हो, मेरो यो स्लाइडले आज काम गरेन के, त्यो भएर। अर्को आयो सीपीटी, यो क्यारेज पेड 2 भन्ने छ साथी हो। यो यसको फुल फर्म अब हामीलाई कहिलेकाहीँ फुल फर्म पनि सोध्न सक्ला हैन। क्यारेज पेड 2 हो। यो सीपीटी मा तोकिएको स्थानसम्मको भाडा बापतको खर्चको जिम्मेवारी विक्रेतामा रहने तर बिमाको जिम्मेवारी नहुने। भाडा बापत त्यसमा के हुन्छ भने तोकिएको स्थानसम्म कहाँसम्म हो भन्ने कुराहरू त्यो विक्रेतामा रहन्छ, तर बिमाको जिम्मेवारी यसमा रहँदैन। तोकिएको स्थानपछि भाडाको साथै अन्य जिम्मेवारी क्रेतामा सर्छ। तोकिएको कुनै ठाउँमा तोकिएको हुन्छ, तोकिएको जिम्मेवारी फेरि केमा हुन्छ त पछि क्रेतामा जान्छ। र यसमा सीपीटी मा डेलिभरी पोइन्ट भन्दा अगाडिको सबै रेस्पोन्सिबिलिटी सेलरकै हुने, डेलिभरी पोइन्ट भन्दा पछाडिको रेस्पोन्सिबिलिटी बायरको हुने।
भनेको यसमा अब डेलिभरी कहाँसम्म पुर्याउने हो, कुन पोइन्टसम्म पुर्याउने हो, त्योसम्म विक्रेताकै हुन्छ। त्यहाँ चोरी होला अथवा के होला, यातायातको खर्च सबै त विक्रेताको हुन्छ। त्यो पोर्ट पछाडि फेरि कसको हुन्छ त भन्दा क्रेताको हुन्छ है, त्यसको उत्तरदायित्व क्रेताको हुन्छ। र हरे यसमा डेलिभरी भन्दा पछाडिको रेस्पोन्सिबिलिटी बाहिरको हुने हरेक इन्कोटर्म्समा डेलिभरी पोइन्टमा नै कस्ट, रेस्पोन्सिबिलिटी र रिस्क ट्रान्सफर हुने रहेछ। र अनि यसमा हामीले बुझ्नुपर्ने के हो भने डेलिभरी पोइन्ट भनेको कहाँसम्म पुर्याइदिने हो, त्यस पछाडिको दायित्व भनेको दायित्व ट्रान्सफर हुन्छ, सर्छ विक्रेताबाट क्रेतामा सर्छ। भनेपछि मूल्यमा उत्तरदायित्वमा र रिस्क जोखिमहरू पनि के हुन्छ भन्दाखेरि ट्रान्सफर हुन्छ। र यहाँ एउटा उदाहरण पनि दिएको छ साथी हो, सीपीटी पोइन्ट भनेको वीरगञ्ज हुन सक्छ। यसमा वीरगञ्जसम्म आउँदा लाग्ने खर्च इन्सुरेन्स बाहेक सबै सेलरकै हुने गर्दछ। यो किन्नभन्दा अगाडि नै एग्रिमेन्ट भएको हुन्छ, वीरगञ्जसम्म ल्याउने कि अथवा इन्डियाको अरू कुनै ठाउँमा ल्याएर छोडिदिने भन्ने खालको एउटा हुन्छ। त्यस पछाडि त्यहाँ आउँदा लाग्ने ट्रान्सपोर्टेसन खर्चहरू सबै यो उसले विक्रेताको हुन्छ। नेपाल कस्टम्समा तिर्नुपर्ने खर्च, यदि काठमाडौँसम्म मालवस्तु ल्याउँदा लाग्ने खर्च सबै क्रेताको हुने गर्दछ। फेरि त्यो वीरगञ्जसम्म मात्रै होइन, त्यो वीरगञ्जको सामान फेरि यहाँ काठमाडौँ ल्याउनु पर्यो भने त्यसको खर्च के हुन्छ त भन्दा क्रेताकै हुने गर्छ। अब साथी हामी नम्बर 4 मा जाँदैछौँ होइन। यो त 3 के हो यार। चारमा आउने साथी यो क्यारिज अनि इन्सुरेन्स पेड टु भनेको छ। अब यसले हामीलाई टाइटलले पनि भनेको छ क्यारिज र इन्सुरेन्स। यसमा के हो भने भाडा बिमाको खर्चको जिम्मेवारी र तोकेको स्थानसम्म जिम्मेवारी क्रेतामा सर्दछ है। तोकेको समानपछि क्रेतामा भनेको यसमा फ्रीमा एउटा पोइन्टसम्म नै लैदिन्छ र बिमाको पनि विक्रेताले नै यसमा गरिदिएको हुन्छ। यसमा दुईटा हुन्छ, एउटा यातायात प्लस बिमा दुईटै हुन्छ सिआइपीमा। क्यारिज एन्ड इन्सुरेन्स पेड टु भनेको छ तोकेको स्थानसम्म है। फेरि भाडा पनि फेरि सबै अर्को ठाउँमा होइन, उनीहरूको तोकेको हुन्छ। तोकेको स्थानसम्म भाडा पनि विक्रेताको हुन्छ र बिमा बापतको खर्चको जिम्मेवारी पनि विक्रेतामा नै हुने गर्दछ। यसमा क्रेताले यसमा बिमाको पैसा तिर्नु पर्दैन। तोकेको स्थानपछि जिम्मेवारी क्रेतामा सर्छ र तोकेको एउटा कुनै पोइन्ट तोकेको हुन्छ, त्यस पछाडि जिम्मेवारी फेरि अरू जिम्मेवारी क्रेतामा सर्दछ। सिआइपी एट वीरगञ्ज भन्यो भने यसमा वीरगञ्ज भन्सारसम्म मालवस्तु ल्याउँदा लाग्ने खर्चमा भाडा बिमा अन्य खर्च सबै सेलरको हुने गर्दछ। र अब वीरगञ्ज भन्यो भने यसमा सबै विक्रेताकै सबै भाडा प्लस बिमा उसको हुन्छ। त्यस पछाडि वीरगञ्जबाट ठाउँमा लानुपर्ने हो भने त्यो क्रेताले नै गर्नुपर्ने हुन्छ र अनि त्यस पछाडिको अरू जिम्मेवारी क्रेतामा यो सर्छ है। सर हाम्रो यो सीपीटी स्क्रिनमा भइरहेको रहेछ, त्यसलाई चेन्ज गरिदिनु न। के अरे सर? सीपीटी को स्क्रिन चेन्ज भइरहेको रहेछ, त्यही अलरेडी पहिलाकै स्क्रिन छ होइन, त्यसलाई चेन्ज गरेर सीपीटी मा अहिले के छ? सिआइपी नै छ अहिले। अहिले सीपीटी छ। सीपीटी छ। सीपीटी छ। ल पर्नुछ यहाँ मैले शेयर त गरे हो। फोको चाहिँ आएन सर। ए फोरको म निकाल्छु है सर। हस् सर। फोरको म निकाल्दैछु है। ल सिआइपी आयो नि सर, कहिले आयो होला है? हजुर आयो सर अहिले। ल सिआइपी को केही छ साथी? यसमा हामीलाई टाइटलले भनेको छ क्यारिज एन्ड इन्सुरेन्स पेड टु, यातायात खर्च र बिमा तोकेको स्थानसम्म विक्रेताको हुने, त्यस पछाडि जिम्मेवारी क्रेताको हुन्छ सिआइपीमा। त्यो सिआइपी सजिलो छ साथी हो। यसलाई म अर्को 5 मा गएँ है साथी हो। फाइलमा आयो साथी हो यो डिएपी डेलिभर्ड एट प्लेस। 5 नम्बरमा डेलिभर्ड एट प्लेस छ हैन। यसमा डेलिभर्ड एट प्लेसमा साथी हो के छ भन्दाखेरि तोकिएको स्थानसम्म मालवस्तु डेलिभर गर्नका लागि
अनलोड बाहेक सबै जोखिम र लागतहरू विक्रेताले बोक्दछ। यसमा के रहेछ भने तोकिएको स्थानसम्म सामान डेलिभर गर्नको लागि पनि र यसले अनलोड पनि गर्ने रहेछ है साथीहरु। अनलोड बाहेक अनलोड नगर्ने, अनलोड बाहेक अरु सबै जोखिम अनलोड नगर्ने रहेछ हैन। अरु सबै जोखिम र लागतहरू विक्रेताले बोक्दछ। पहिला हाम्रो यसभन्दा अगाडि के थियो भन्दा यातायातमा मात्रै थियो हैन। यसमा यहाँ के भनेको भने अनलोड बाहेकका सबै जोखिमहरू र लागतहरू सेलरले बोक्दछ भने क्रेता ती सबै लागतहरू र जोखिमहरूको लागि जिम्मेवार हुन्छ र क्रेता र उसको एउटा किसिमको सहमति पनि हुन्छ। लागतहरू र जोखिमहरूको वहन लिने जिम्मेवार हुन्छ। अब मालवस्तु अनलोड भई सम्बन्धित देशमा मालवस्तु आयात गर्नको लागि हुन्छ। जस्तै डिएपी एट कृष्णनगर भन्यो हैन। डिएपी मा तोकेको स्थानसम्म मालवस्तु डेलिभर गर्ने त्यो ब्याकग्राउन्ड साउन्ड आयो साथीहरु। कसबाट हो? बिजु सर अनम्युट गर्नुस् त साथीहरुलाई। हुन्छ, हाम्रो यहाँ कल्पना आचार्य मिसकोबाट आएर चाहिँ भयो मैले गर्ने। ए ल, यो डेलिभर एट प्लेसमा हामीले बुझ्यौ नि साथी हो। तोकिएको स्थानसम्म मालवस्तु डेलिभर गर्दा अनलोड बाहेक सबै जोखिमहरू र लागतहरू विक्रेताले बोक्दछ, विक्रेताकै हुन्छ। त्यसपछाडी क्रेता सबै लागतहरू र जोखिमहरूको लागि जिम्मेवार हुन्छ। त्यसपछाडी त्यो क्रेता हुन्छ। तब मालवस्तु अनलोड भई सम्बन्धित देशमा मालवस्तु आयात गर्नको लागि हुन्छ। यो डिएपी भन्नेमा त्यो छ। र नम्बर 6 पनि यसैमा जोडिएको छ साथी हो। डिएटी भन्छ यसलाई, डेलिभर्ड एट टर्मिनल। यो डेलिभर्ड एट टर्मिनल भनेको के हो भने साथी हो, तोकिएको गन्तव्य स्थान वा बन्दरगाहको टर्मिनलसम्म मालवस्तु डेलिभर गर्नको लागि सबै जोखिम र लागतहरू विक्रेताले बोक्दछ। यसमा पनि माथिको जस्तै हो, बन्दरगाहको टर्मिनलसम्म मालवस्तु डेलिभर गर्नको लागि सबै जोखिम र लागतहरू कसले बोक्छ भन्दा विक्रेताले बोक्छ हैन। भने त्यसपछिका भन्सार गरेर सम्बन्धित देशमा मालवस्तु आयात गर्नको लागि सबै लागतहरू र जोखिमहरू क्रेताले गर्छ। यसले एउटा टर्मिनल पोइन्टसम्म मात्रै लाने काम गर्छ यो डिएटी मा हैन, डेलिभर्ड एट टर्मिनलमा। अनि त्यसपछाडी त्यहाँसम्म विक्रेताकोले बोक्दछ र त्यो टर्मिनल पछि फेरि कसले बोक्छ त भन्दाखेरि क्रेताले बोक्छ। भन्सार गरेर अरु अब भन्सारको पैसा तिर्ने, अरु ट्याक्सहरू तिर्ने कामहरू सबै अनि के गर्छ भन्दा क्रेताले बोक्दछ। 6 मा भयो। अब हामीहरु अब यो वाटरतिरको जाम साथी हो। यो वाटर वे ट्रान्सपोर्टतिर जाँदैछौँ हामी हैन। अब यो वाटरतिरको जाँदाखेरि फ्री अलोङ साइड ल यो हाम्रो पानी जहाजबाट यो उ आउँदाखेरि यो वाटरतिर गयो साथी। यो इनको टर्म्सहरू हैन। यसमा हाम्रो 1 2 3 4 वटा इनको टर्म्सहरू छन्। माथि हाम्रो 7 वटा छन् हैन। यसमा हाम्रो 4 वटा छन्। यो स्पेशली यो सी एन्ड इनल्यान्ड वाटर वे ट्रान्सपोर्ट भन्छ हैन यसलाई। एफएएस भनेको छ यो 7औं नम्बरमा। यसको फुल फर्म भनेको फ्री अलोङ साइड शिप भनेको छ। हामीले कतिपय कुराहरू अलिकति मिनिङहरू यसको उसबाट मिनिङबाट पनि थाहा पाउँछौँ हैन। यसमा के भनेको छ भने विक्रेताले सामानहरू निर्यातको लागि पठाउँदा, निर्यात गर्न पैठारी हैन, निर्यातको लागि पठाउँदा तोकिएको पोर्टमा सामान ढुवानी गर्ने पानी जहाजको छेउमा डेलिभर गर्दछ। एउटा कुनै पोइन्ट तोकिएको हुन्छ र पानी जहाजको छेउमा डेलिभर गर्दछ। क्रेताले यस बिन्दुबाट अगाडिका सबै जोखिम र लागतहरू बिहोर्छ। हामीले कुनै सामानहरू नेपालबाट कलकत्तासम्म पठाइयो भने, त्यहाँबाट पठाइयो भने त्यहाँको पानी जहाजको डेलिभर हाम्रो एउटा कुनै पोइन्ट हुन्छ त्यहाँबाट, अनि पछि फेरि क्रेताले नै यस बिन्दुबाट सबै जोखिम र लागतहरू बिहोर्छ। यसमा वेयर हाउस प्लस लोड प्लस पोर्टसम्मको भाडा खर्च सबै विक्रेताले नै वहन गर्दछ। यसमा साथी हो लोडिङ पनि विक्रेताले गर्दो रहेछ, पोर्टसम्म लाने काम पनि विक्रेताले गर्दो रहेछ र गोदाम सम्बन्धी सुविधा पनि यसमा विक्रेताकै हुन्छ। पोर्टदेखि सबै जिम्मेवारी अब पोर्टसम्म पुर्याइदियो, पोर्टदेखि सबै जिम्मेवारी फेरि केमा जान्छ भन्दा क्रेतामा सर्छ, क्रेतामा हुन्छ। जस्तै पोर्ट चार्ज होला, कस्टम सेलर होला हैन, त्यो सबै क्रेताले लिनुपर्ने हुन्छ। यो सी एन्ड इनल्यान्ड वाटरवे ट्रान्सपोर्ट आदिमा यसको प्रयोग हुन्छ। यसको फेरि पानी जहाजमा अथवा समुद्रतिर मात्रै यसको प्रयोग हुने हुन्छ भन्ने कुराहरू हामीले यसमा बुझ्न पाइएछ हैन। अब एफएएस भनेको यो साथी हो। अब हामी अर्को एफओबी मा जान्छौँ हैन। ल साथी हो एफओबी भनेको फ्री अन बोर्ड। यसको फुल फर्म भनेको फ्री अन बोर्ड। एफओबी
शर्त अनुसार मालवस्तुको सेलरले तोकिएको पोर्टको जहाजमा वस्तु चढाउने सम्मको जिम्मेवारी सेलरको हुन्छ। एफओबीमा के हुन्छ त भन्दाखेरि शर्त अनुसार मालवस्तुको सेलरले तोकेको पोर्टसम्म, फेरि यो विक्रेताले तोकेको एउटा पोइन्टसम्म, एउटा बिन्दुसम्म जहाजमा वस्तु चढाउने सम्मको जिम्मेवारी सेलरको हुन्छ। यसमा सेलरले आफ्नो फ्याक्ट्री वेयरहाउसबाट पोर्टसम्मको भाडा, बिमा र कस्टम चार्ज पनि पे गरेर सिपमा मालवस्तु चढाउने सम्मको जिम्मेवारी सेलरको रहने गर्दछ। यसमा क्रेताको जिम्मेवारी अलि कम हुँदो रहेछ साथी हो। जिम्मेवारी यसमा विक्रेताको अलि बढी हुने रहेछ। के हुने रहेछ भन्दाखेरि फ्याक्ट्री अथवा वेयरहाउस गोदामको हुने रहेछ, अनि पोर्टसम्मको भाडा पनि विक्रेताकै हुने रहेछ, बिमा पनि विक्रेताकै हुने रहेछ, र त्यस्तै भन्सार चार्जहरू पनि विक्रेताकै हुने रहेछ। मालवस्तु सिपमा लोड गरेपछि त्यो मालवस्तु फेरि सिपमा लोड गरेपछि सम्पूर्ण जिम्मेवारी फेरि क्रेतामा सर्दछ। मालवस्तु लोड नगरिन्जेलसम्म विक्रेताकै रहन्छ। जब मालवस्तु लोड भइन्छ, लोड गरेपछि क्रेतामा सर्छ। जस्तै सिपको भाडा प्लस समुद्र मार्गको आदि सबै बाहिरको हुन्छ। त्यो सबै कसको हुन्छ त भन्दाखेरि क्रेताको हुन्छ। अब हामी एफओपी पनि सकियो साथी हो। अब हामी अर्कोमा जाँदैछौँ होइन। अब यहाँ धेरै छैन, अब हाम्रो 2-3टा छन्। हामी सर टाइम पनि अब 8 मिनट मात्रै है सर। ल यो 2टा सकिहाल्ने है, सिएफआर र सिआइएफ छन्। यो सकिदिएपछि आनन्द पछि साथीहरूको अरू काम पनि होला होइन, जोइन हुन पनि नसकिएला होइन, छोटो छोटो छन्। अब साथी यो सिएफआर भन्ने छ, यो कस्ट एन्ड फ्रेट। यो कस्ट एन्ड फ्रेटमा सेलरले गन्तव्य पोर्टसम्मको वस्तु कस्ट एन्ड फ्रेट भुक्तानी गर्दछ। यसमा कस्ट र अनि त्यो भाडा, फ्रेट भनेको भाडा कसले भन्दा विक्रेताले नै दिन्छ। तर यसमा बिमा नै क्रेताले तिर्नुपर्छ। बिमा उसले दिँदैन, विक्रेताले दिँदैन। बिमा भने क्रेताले नै लिनुपर्छ। गन्तव्य पोर्टदेखि सबै त्यो गन्तव्य एउटा कुनै ठाउँमा हुन्छ, त्यस पछाडिको सबै रिस्क, रेस्पोन्सिबिलिटी र कस्ट बाहिर नै केमा त के अरे उसमा सर्छ, क्रेतामा सर्ने काम यो सिएफआरमा हुन्छ साथी। अब हामी अर्को सिएफआर पछि अलि मैले छिटो गरेको छु साथी हो होइन। अलि बरु पछि पनि यसलाई क्वेसन केही गर्नुपर्ने पनि गरौँला। होइन यार, इन्सुरेन्स एन्ड फ्रेट मैले भने सकिएछ यार सर। हाम्रो प्रश्न म यहाँ क्वेसनमा गएँ है सर साथी। क्वेसन मैले 1-2टा सिआइएफ बाँकी छ। सिआइएफ बाँकी छ कि अहिले तपाईँले देखाउनु भयो। सिआइएफ बाँकी रहेछ है। सिआइएफ कस्ट एन्ड फ्रेट भयो हैन, सिआइएफ चाहिँ बाँकी छ के। र म हेर्दैछु है सर। यो सिआइएफ को साथी हो, म अलिकति यहाँ भने मैले यहाँ उसबाट सिआइएफ को मसँग यहाँ उ रहन्छ। म अलिकति सिआइएफ यहाँ बुकबाटै अलिकति भन्छु है। सिआइएफमा के रहेछ भने विक्रेताले सामानहरू निर्यातको लागि पठाउँदा तोकिएको गन्तव्यमा रहेको बन्दरगाह स्थित सामान ढुवानी गर्ने पानी जहाजसम्म पठाउँछ। यसमा के छ भन्दा कस्ट, इन्सुरेन्स एन्ड फ्रेट सबै यो विक्रेताले सामानहरू निर्यातको लागि पठाउँदा गन्तव्य अथवा बन्दरगाहसम्म ढुवानी गर्ने पानी जहाजसम्म पठाउँछ। सो पोर्टसम्मको भाडा र बिमा बापतको रकम विक्रेताले बेहोर्छ। भाडा र बिमा बापतको रकम कसले बेहोर्छ भन्दा विक्रेताले नै बेहोर्छ है। र अनलोड गर्ने र भन्सार गरेर सम्बन्धित देशमा मालवस्तु आयात गर्ने लगायत त्यस पोर्ट अगाडिका सबै जोखिम क्रेताले बेहोर्छ। यसमा हामीले के बुझ्नु पर्यो भने विक्रेताले सामान निर्यात गर्दाखेरि, कुनै पनि सामान निर्यात गर्दाखेरि गन्तव्यसम्म पुर्याउँछ। त्यस पछाडि सामान ढुवानी गर्ने, पानी जहाजसम्म पठाउने काम पनि विक्रेताकै हुन्छ। र सो पोर्टसम्मको भाडा, बिमा त्यो रकम सबै विक्रेताले बेहोर्छ। र अनलोड गर्ने र भन्सार गर्ने, देशमा मालवस्तु आयात गर्ने लगायतका त्यस पोर्ट अगाडिका सबै जोखिम क्रेताले सर्छ। अनलोड गर्ने र अनि त्यस पछाडि अरू भन्सार गर्ने काम भनेको क्रेताले सर्छ है। अब म साथी यहाँ समय पनि हाम्रो थोरै छ, अलिकति मैले यहाँ थोरै 1-2टा क्वेसन छन्। यो सबै साथीहरूलाई थाहा भएकै कुरा हो होइन। इनको टर्म्स कति वर्षमा संशोधन हुन्छ भन्दा प्रत्येक 10 वर्षमा संशोधन हुँदो रहेछ होइन। इनको टर्म्स भनेको प्रत्येक 10 वर्षमा इनको टर्म्सको संशोधन हुने रहेछ है। हालसम्म इनको टर्म्स 7 पटक संशोधन भएको छ। इनको टर्म्स कसले प्रकाशन गर्दछ भन्ने कुराहरूमा यो इनको टर्म्स भनेको इन्टरनेसनल चेम्बर अफ कमर्सले गर्छ होइन। अनि कहिलेकाहीँ हामीलाई यो निम्नमध्ये कुन इनको टर्म्स होइन भनेर आउँछ होइन। यस्तो आउँदा नि हामीले यसरी यस्ता क्वेसनहरू पनि हाम्रो हुन्छ है। र साथी हो यसमा अब अरू हाम्रो केही छ भने सोधौँ त, केही अब यताउति छ भने। मैले जानेको गरे हो होइन, खासै मलाई पनि त्यति आउँदैन। त्यो भन्दा नि एउटा छलफल गर्नु पर्यो, भोलिको क्लास कसले लिने भन्ने कुरो हो।
यार तँ पनि हो ल भोलि क्लास कसले लिने एउटा कुनै साथीहरूले यसरी एउटा एकजना निस्किनुहोस् त सरहरू सर त्यो 6 र 7 को एकचोटि हेरौँ न हौ फेरि एकचोटि बुझिनै के म त ढिलो आएछु कि पुरा टर्म भन्नुस् त सर कुन 6 र 7 भनेपछि 7 मा एकचोटि टर्म भन्नुस् त तपाईले डिएटी र एफएस हजुर डिएपी हजुर 6 मा डिएटी थियो अनि 7 मा एफएस ल डिएपी मा के छ भने सर सुन्नुस् है म भन्छु है डेलिभर्ड एट प्लेस हो ऊ डिएपी भनेको यसमा के भन्दा तोकेको स्थानसम्म मालवस्तु डेलिभर गर्नको लागि अनलोडिङ बाहेक सबै जोखिम र लागतहरू विक्रेताले बोक्दछ के सर तोकेको स्थानसम्म मालवस्तु डेलिभर गर्दाखेरि सबै जोखिम र लागतहरू विक्रेताले बोक्दछ अनि त्यस पछाडि क्रेताले ती सबै लागत र जोखिमहरूको लागि जिम्मेवार हुन्छ पहिले उनीहरूको सहमति भएको हुन्छ एग्रिमेन्ट भएको हुन्छ यहाँसम्म मैले लान्छु अनलोडिङ र सबै जोखिमहरू पहिला मैले गर्छु अनि त्यस पछाडि तोकेको पोर्ट पछाडि क्रेतामा सर्छ यो डिएपी मा त्यही हो सर है अब एफएएस भनेको के हो भन्दा विक्रेताले सामानहरू निर्यातको लागि पठाउँदा तोकिएको पोर्टमा सामान ढुवानी गर्ने पानी जहाजको छेउमा डेलिभर गर्दछ पानी जहाजको छेउमा लगेर छोड्दिन्छ उसले विक्रेताले पानी जहाजको छेउमा लगेर छोड्दिन्छ त्यस पछाडि त्यहाँबाट छोडेपछि विक्रेताको कुनै दायित्व हुन्न त्यस पछाडि दायित्व क्रेतामा सर्छ क्रेताले यस बिन्दुबाट अगाडिका सबै जोखिम र लागतहरू एफएएस मा फ्री एलोङसाइड सिपमा हुन्छ यो कतिपय कुराहरू हामीले यसलाई मिनिङसँग अलिकति लिङ्क गर्यो भने हामीलाई बुझ्न अलिक सजिलो हुँदो रहेछ सर हो फ्री एलोङसाइड सिप भनेपछि त सिपको छेउमा ल्याएर छोड्नु न भयो सिपको छेउमा ल्याएर छोड्दिने डिएपी भनौँ भने डेलिभर्ड एट प्लेस तोकेको स्थानमा ल्याएर छोड्दिने तोकेको स्थानमा ल्याएर तोकेको स्थानसम्म उसैको लायो हैन विक्रेताको लायो तोकेको स्थान पछाडि उसको लायो अनि अनलोडिङ ब्याक सीएफआर को एकचोटी कस्ट सीएफआर को है कस्ट एन्ड फ्रेडमा के छ भन्दाखेरि यसमा कस्ट भन्ने बित्तिकै सर त्यो विक्रेताले सामानहरू निर्यातका लागि पठाउँदा तोकेको पोर्टमा सामान ढुवानी गर्ने पानी जहाजमा डेलिभर गर्छ कि सर तोकेको पोर्टसम्म सामान लान्छ र ढुवानी गर्ने र पानी जहाजमा डेलिभर गर्छ र सो पोर्टसम्मको भाडा बापतको रकम विक्रेताले बेहोर्छ के यसमा के हुन्छ भन्दा पोर्टसम्म लगेको भाडा बापतको रकम पानी जहाजमा चढाएसम्मको भाडा बेहोर्ने भयो भाडा उसले विक्रेताले गर्छ त्यस पछाडिको बिमा भयो अरू भन्सारहरू भयो अरू कामहरू फेरि केमा जान्छ त भन्दा क्रेताले लिन्छ कि यो कस्ट एन्ड फ्रेडमा है हुन्छ सर अब आज चाहिँ यति नै गरौँ भोलिको क्लास कसले लिनुहुन्छ ल एकजना यो बन्डेड वेयर हाउस सम्बन्धी हजुर भोलिको एकजनाले लिन्छ सर म लिन्छु भन्नुहोस् त एकजनाले बन्डेड वेयर हाउस एकजना लिनुहोस् त सर मैले भ्याउने भए म आफै लिन्थेँ होइन मैले भ्याइनँ सर भोलि होइन होइन यो सबैलाई प्र्याक्टिस हुन्छ के लिन्छ सर जस्तै हामीले पढाउँदैन हामीलाई प्र्याक्टिस म लिन जाने थिइनँ नि त भन्दा भन्दै आउने हो यो हेरेरै गर्ने हो होइन हो मैले भन्न खोजेको मसँग टाइम छैन कि मैले भोलि अर्को त उसको साइन्सको क्लास लिनुपर्छ हजुर सर मेरो त अर्को तँहरू मैले त्यता तयारी गर्नुपर्छ मैले यो भ्याएन यसो गरौँ न भोलि मिल्छ सर कुनै म्याडमलाई भनौँ न त्यही भनेर मिसबाट रमा मिसलाई भनेको के अरे रमा मिस 2 मा नगई जान्न भन्नुहुन्छ होइन कल्पना आचार्य मेम पनि हुनुहुन्छ नि त कल्पना मिसलाई भन्नुहोस् कल्पना मिस हजुर अनम्युट भएर बोल्नुहोस् त एकचोटि 1 मिनेटको समयभित्र भोलि चाहिँ मैले भ्याउँदिनँ होला तयार गर्नु पछि ल्याउँला अरू कुनै दिन भोलि कुनै सरले नै लिनु पर्ला अनि आज हाम्रो सर जोइन हुनु भयो होइन उहाँको परिचय पाउँछ सर रमेश भन्दै हुनुहुन्छ होइन सर ठिकै छ मेरो पनि यता खडदारले गर्दा अलिक गाह्रो भएको छ कि भन्सारलाई भन्सारलाई टाइम दिनु है इमरान अली सरलाई मैले रिक्वेस्ट गरेँ है इमरान अली सर 7:30 मा जोइन हुनु है ओके सर ल भोलि मै हेर्दिन्छु है इमरान अली सरले लिनुहुन्छ ल इमरान अली सर है भोलि तर मसँग ल्यापटप केही छैन है सर हेलो हजुर ल्यापटप सेटअप केही